ले गरेका निर्णयहरू म जानकारीका लागि यहाँहरूसँग चाहिँ राख्न चाहन्छु। सबभन्दा पहिला मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै पहिलो एजेन्डा थियो। प्रदेश लोक सेवा आयोगका पदाधिकारीको पारिश्रमिक सेवाका शर्त र सुविधा सम्बन्धी विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृत मागिएको थियो र त्यो सैद्धान्तिक स्वीकृति दिने भनेर निर्णय भएको छ। दुईमा मुख्यमन्त्री तथा मन्त्री परिषदकै कार्यालयको छ। स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी प्रचलित कानुनी व्यवस्थालाई समयानुकूल बनाउने सम्बन्धी विधेयकको सम्झौता तर्जुमा गर्ने सैद्धान्तिक स्वीकृत थियो। यो पनि हामीले सैद्धान्तिक स्वीकृत चाहिँ दिएका छौँ। केही समय अगाडि यहाँहरूलाई सबैलाई थाहा छ, सर्वोच्च अदालतले चाहिँ केही एउटा फैसला गरेको थियो। सम्मानित सर्वोच्च अदालतको मर्म भावना अनुरूप नै हामी अब यो कामलाई चाहिँ अगाडि बढाउने योजनामा चाहिँ प्रदेश सरकार भएको कुरो म जानकारी गराउन चाहन्छु। उद्योग वन पर्यटन वन तथा वातावरण मन्त्रालयको अर्को चाहिँ एजेन्डा थियो। औद्योगिक ग्रामको पूर्वाधार निर्माणमा रकम हस्तान्तरण गर्ने स्वीकृत गर्ने सन्दर्भमा थियो। त्यो चाहिँ यो ग्रामीण उद्योग सञ्चालन गर्नका निम्ति बागलुङ नगरपालिका, ऋषिमुङ गाउँपालिका तनहु, रायनास गाउँपालिका बन्जुङ, आबु खैरेनी नगरपालिका गाउँपालिका हुनुपर्छ गाउँपालिका तनहुमा औद्योगिक ग्राम घोषणा तथा सञ्चालन कार्यविधि अनुरूप नै अब त्यहाँ चाहिँ अहिले 27,25,000 दरले अब ती चार ठाउँमा चाहिँ पैसा पठाउने चाहिँ निर्णय भएको छ। र अर्को भनेको भौतिक पूर्वाधार विकास मन्त्रालयको छ। यो सहकारीका कार्यक्रमहरू कार्यान्वयन गर्न स्वीकृत दिने, यो चाहिँ कस्तो थियो भने ढोरपाटनमा हामीले आर्थिक सामाजिक विकासका निम्ति भनेर 1 करोड रुपियाँ चाहिँ छुट्याइएको थियो र त्यो कार्यक्रममा विगतमा चाहिँ हामीले अब यो त्यहाँको चाहिँ अब पर्यटनका क्षेत्रमा काम गरेका थियौँ। यसपालि त्यहाँको चाहिँ मान्छेहरूको चाहिँ माग भनेको आर्थिक विपन्न भएका घरका मान्छेहरूको चाहिँ अब छाना चाहिँ छाउने भनेर चाहिँ त्यो डिमान्ड भएको छ। त्यो शीर्षक चाहिँ संशोधन गर्नका निम्ति हामी कहाँ अब क्याबिनेटमा चाहिँ आएको थियो र त्यही सोही बमोजिम गर्ने शीर्षक चाहिँ अब चेन्ज गर्नलाई यो क्याबिनेटको बैठकले चाहिँ निर्णय गरेको छ। यति निर्णयका साथ बैठक सिद्धिएको म जानकारी गराउँछु र पत्रकार साथीहरूलाई म अर्को पनि बारम्बार अब यो मैले त अलि अगाडि पनि भनेको थिएँ, प्राविधिक कारणवश हामीले समयमा चाहिँ मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्न चाहिँ अहिले हामी आज अब एकजना सामाजिक मन्त्री अहिले चाहिँ अब अलि व्यस्त भएको कारणले उहाँको 11 बजेभित्रैमा दिने कुरो थियो, उहाँको चाहिँ आइपुगेको छैन। अब यो सार्वजनिक गर्दा अन्तिमसम्म आइपुग्यो भने उहाँको पनि अब सार्वजनिक गरिन्छ, नभयो भने भोलि उहाँको चाहिँ सार्वजनिक गरिन्छ। अरू 6 मन्त्रीहरूको सन्दर्भमा चाहिँ हामीले सम्पत्ति सार्वजनिक चाहिँ अब गर्न चाहिँ लागिरहेका छौँ। सबभन्दा पहिला माननीय मुख्यमन्त्रीज्यूको अब यो खाम पनि खोलिया छैन र अब हेर्या पनि छैन, यसो हेर्दा फेरि अलिकति समय पनि लाग्न सक्छ र म अब यहाँहरूलाई भन्न चाहन्छु उहाँको सर यो चाहिँ कसरी वार्ड नम्बर यतिमा कितना नम्बर यति त्यो त भइहाल्यो। हजुर, माननीय मुख्यमन्त्रीज्यूको हो, पृथ्वी सुब्बा गुरुङको, उहाँको स्थायी ठेगाना लमजुङ भइहाल्यो, कोलासत्र गाउँपालिका, वार्ड नम्बर 9, टोल टक्सार, अहिले हाल बसोबास गरेको कास्की भयो, पोखरा महानगरपालिका, वार्ड नम्बर 17 बस्नुभएको छ। एकमा कुमारी मुनि गुरुङ, जिल्ला लमजुङ, गाविस नपा भनेर लेखेको छ गिलुङ, वार्ड नम्बर 9, किता नम्बर 281 क्षेत्रफल छैन, खरिद गरेको मूल्य 45,000, 2054 सालमा 45,000 होइन, एउटा घर समेत रहेको जग्गा एक घर समेत रहेको जग्गा एउटा
आडा आस कुमारी गुरुङ, उहाँको 8 नम्बर वार्ड गिलुङमै 259, त्यसको खरिद मूल्य छैन, अंशबन्डबाट प्राप्त पैतृक घर एक तले दुईवटा घर रहेको, 259 किता नम्बर, 259 किता नम्बर। आसकुमारी गुरुङ लमजुङ नै गिलुङ 8 र 9 वार्डमा रहेको, 364, 147, 151, 182, 219 र 259, क्षेत्रफल 29 रोपनी 14 आना हुन्छ, 14 आना 3 पैसा 3 दाम, अंशबन्डबाट चाहिँ प्राप्त भएको, पृथ्वी सुब्बा गुरुङको नाममा रहेको, लमजुङ जिल्ला गिलुङ गाउँपालिका होला त्यो बेला, वार्ड नम्बर 8 रहेको, 132, 276, 338, 487 कित्तामा रहेको, 10 रोपनी 3 आना 2 दाम 3 पैसा, यो पनि अंशबन्डबाट चाहिँ आएको, पृथ्वी सुब्बा गुरुङकै नाउँमा चाहिँ रहेको, गिलुङमा रहेको 8 र 9 नम्बर वार्डमा रहेको, 184, 259, 29, 30, 197, 263, 413, 26 रोपनी 13 आना 2 दाम 2 पैसा, यो पनि अंशबन्डबाट चाहिँ प्राप्त भएको। चल सम्पत्तिको विवरण, नगद सुन चाँदी हिरा जवाहरातमा 1 सुनको गहना 51 तोला, विभिन्न मितिमा प्राप्त खरिद, चाँदी 90 तोला, नगद अब खरिद, यो चाहिँ प्राप्तिको स्रोत खरिद, दाइजो, पेवा, उपहार, बैङ्क वित्तीय संस्था तथा सहकारी संस्थामा रहेको खाताको विवरण, पृथ्वी सुब्बा गुरुङ एभरेस्ट बैङ्क पोखरामा 15,50,000 पारिवारिक प्राप्तिको स्रोत र अन्य, सिभिल बैङ्क पोखरामा 1,00,000 यो पारिश्रमिक, विज्ञान गुरुङ लक्ष्मी बैङ्क 10,00,000 पारिश्रमिक, नोबेल बैङ्कमा 60,00,000 पारिश्रमिक, यो विज्ञान गुरुङकै, कुमारी मुनि गुरुङ सिभिल बैङ्क कोलासोत्तरमा 3,50,000 यो चाहिँ सुविधा, अनि जनकल्याण बचत तथा ऋण सहकारी संस्थामा 5,00,000, राष्ट्र बैङ्क जाउला खेलमा 2,00,000, यो पेन्सनको हो होइन, कुमारी मुनि गुरुङको हो, यो मैले पछि भनेको, 2,00,000 विज्ञान गुरुङको, पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडमा सेयर 15,000, रकम 15,00,000, जग्गा बेचेर प्राप्त रकम व्यापार र पारिश्रमिकबाट, ऋण लिए दिए तिरेको विवरण यो खाली छ, र साधन सवारी साधनमा सुश्री ईश्वरी गुरुङ स्कुटर छ, 1,20,000 2065 सालमा चाहिँ किनेको, विज्ञान गुरुङ मोटरसाइकल 5,00,000 छ, यो 2073 विज्ञान गुरुङको पारिश्रमिकबाट खरिद गरेको, र विज्ञान गुरुङको माउन्टेन ब्याग छ 1,00,000 2071 चाहिँ किनेको। भेडा 9 भेडीगोठमा छ घरैमा, त्यो बाख्रा 7 छ, यो मुख्यमन्त्रीज्यूको चाहिँ मैले सम्पत्ति विवरण जानकारी गराएँ। अब गुरुङको 1 उहाँको चाहिँ घर मैले ठेगाना तनहुँ अब भीमात नगरपालिका वार्ड नम्बर 9 टोल सखेप भानुमतीमा बस्नुहुन्छ उहाँ, र उहाँको चाहिँ घर धनीको नाम 1 बालकुमारी गुरुङ आमा, भीमात नगरपालिका साबिक भानुमती गाउँपालिका होला, वार्ड नम्बर 2 क कित्ता नम्बर 135, क्षेत्रफल 11 रोपनी 5 आना 2 दाम 0 पैसा, प्राप्तिको स्रोत पैतृक सम्पत्ति सङ्गोलमा हो, 1 बहिनी सहित
चार दाजुभाइ मा त्यहाँ चाहिँ घर होला खै यहाँ लेख्नु भएन छैन यो चाहिँ पहिलो घर हो घर घर भन्ने बुझिन्छ अब जग्गा सो तुलाराम गुरुङ पिताको वार्ड नम्बर 2 क 165 167 पिता नम्बरमा 20 रोपनी 5 आना 1 दाम 2 पैसा पैतृक सम्पत्ति नामसारी हुन बाँकी छ तनहुँकै 2 म 5 110 111 116 र 117 17 रोपनी 7 आना मैले यो दाम र पैसा चाहिँ भनिनँ है यो पनि नामसारी हुन बाँकी छ 2 ख 19 र 139 1 रोपनी 7 आना छ यो पनि पैतृक सम्पत्ति हो 2 घमा 74 नम्बर कित्ता 109 नम्बर कित्तामा 26 रोपनी 2 आना छ यो पनि पैतृक सम्पत्ति हो 2 चमा कित्ता नम्बर 1 मा 24 रोपनी छ र यो पनि पैतृक सम्पत्ति 5 दाजुभाइ हो र कास्की पोखरा न महानगरपालिका 12 वार्ड नम्बर 12 मा 158 चाहिँ 158 कित्ता नम्बरमा 225 यो चाहिँ रोपनी होइन के भन्छ यसलाई वर्ग किलोमिटर वर्ग मिटर 225.20 वर्ग मिटर छ यो चाहिँ निजी सापटीबाट घरेरी एकलौटी हो उहाँको र अब फलेबास नगरपालिकामा साबिक देवीस्थान पर्वतमा चाहिँ छ यो चाहिँ वार्ड नम्बर 6 मा 1107 कित्ता नम्बरमा 6 आना छ पैतृक माइतीबाट चाहिँ प्राप्त घडेरी एकलौटी चाहिँ हो ललितपुर झापाखेलमा चाहिँ 4 गमा 520 कित्ता नम्बरमा 5 आना छ यो चाहिँ निजी सापटीबाट घडेरी लिएको नगद सुनचाँदीमा चाहिँ किरण गुरुङको 4 तोला पैतृक तथा खरिद औँठी 2 र सिक्री 1 छ कृष्णकुमारी श्रेष्ठको 15 तोला छ पैतृक माइतीबाट प्राप्त खरिद 1 हार छ 1 सिक्री छ बाला 2 जोड छ औँठी 3टा छ टप 2 जोड आदि ब्याङ्कमा नोबेल किरण गुरुङको नाममा नोबेल विकास ब्याङ्क लिमिटेड पोखरा र एभरेस्टमा चाहिँ यो त खाता नम्बर मात्रै भयो के भन्यो होला सूचना समाज सहकारी यहाँ 25,000 छ कृष्णकुमारी श्रेष्ठ पत्नीको सेल्फी इन्भेस्टमेन्ट प्रणालीमा सेयर 5,000 होइन यो उहाँको चाहिँ तलब भत्ताको कुरो भयो यो चाहिँ निजी आर्जनबाट चाहिँ छ यो चाहिँ लगभग भनेको 110,000 5 लाख छ गण्डकी प्रोपर्टी प्रालीमा यो पनि सेयर हो उहाँको करिब एक लाख सेयर सङ्ख्या छ गण्डकी प्रोपर्टी प्रालीमा चाहिँ अब पोखरा रोयल सरकारी संस्था लिमिटेडमा चाहिँ 1,000 छ सेयर सङ्ख्या रोयल दिदीबहिनी किचनमा पनि 2,75,000 यो चाहिँ नगद हो क्लिन कन्सर्न पोखरामा 2 लाख रुपियाँ छ सेल्फी इन्भेस्ट प्रणालीमा चाहिँ सेयर 5,000 छ त्यो निजी आम्दानीबाट सेल्फी नै इन्भेस्ट प्रणालीमा 5,000 छ होइन यो छोराको नाममा है केबिन आकाश गुरुङ छोरा र रबिन आकाश गुरुङ यो रबिन नै त्यो छोरा भन्नुभएको छ उहाँहरूको चाहिँ 2टा छ 5,000 सेयर ऋणको कुरो छैन सवारी
चाहिँ स्कर्पियो एउटा जीप किस्ताबन्दीमा महेन्द्र एन्ड महेन्द्र ग 2 C 4577 को निजी गाडी छ। किस्ताबन्दीमा मासिक रु 55,000 5 वर्षमा चाहिँ ऊ छ। खरिद मिति 2073/9/3 छ। प्राप्तिको स्रोत तलब भत्ता ऋण भाइ बुहारी राम गुरुङ को नाममा चाहिँ छ। त्यो कृषिको कुरो छैन, अन्य विवरण छैन, उहाँको यो मैले बिचमा चाहिँ राखेँ। मामिला तथा कानुन मन्त्री उहाँको घर चाहिँ तनहुँ जिल्ला आबु खैरेनी गाउँपालिका वार्ड नम्बर 2 ढकाल टारमा चाहिँ पर्छ। उहाँको घर धनीको नाम धनकुमारी चुमन तनहुँ आबु खैरेनी 5 घ वार्ड नम्बर किता नम्बर 740 2 रोपनी 1 आना 3 पैसा 0 दाममा पैतृक सम्पत्ति हो। यो उहाँको चाहिँ अब श्रीमतीको नाममा चाहिँ छ, त्यहाँ चाहिँ घर छ। जग्गा धनकुमारी नै उहाँको श्रीमतीको नाममा छ, 6 C 53 8 आना छ। अनि 5 घ 777 4 रोपनी 6 आना छ। हरिबहादुर चुमनको नाममा 5 घमा 154 5 रोपनी 13 आना चाहिँ जग्गा चाहिँ छ। सुन चाहिँ सिखरी औँठी गरेर 10 तोलाको छ, यो पैतृक सम्पत्ति हो। हरिबहादुर चुमनको माछापुछ्रे ब्याङ्क आबु खैरेनीमा मा 25,000 रुपियाँ छ। हरिबहादुर चुमन एभरेस्ट ब्याङ्कमा चाहिँ 1,50,000, त्यो चाहिँ तलबताबाट चाहिँ प्राप्त पैसा हो। अर्को धितो सेयर चाहिँ 32 सेयर छ, यो चाहिँ कृषि विकास ब्याङ्कको सेयर हो। र अरूको चाहिँ हरिबहादुर चुमनको छैन। भौतिक पूर्वाधार विकास मन्त्री को घर गोर्खा नगरपालिका वार्ड नम्बर 3 नारेश्वर घलाङ बुवाको नाममा लीलाबहादुर बस्नेत गोर्खा नारेश्वर 8 नम्बर पहिला 8 नम्बर थियो। 2 रोपनी 1 आना 3 दाम 2 पैसामा पैतृक सम्पत्तिमा बनेको एउटा चाहिँ घर। र दया कुमारी बस्नेत भने हजुरआमाको नाममा हो, यो 3 रोपनी 14 आनामा पै रहेको चाहिँ यो घर घर र घरधनीको नाम। जग्गाहरू यो चाहिँ लीलाबहादुर बस्नेत गोर्खा नारेश्वर पञ्चायत थियो, वार्ड नम्बर म भनिदिन्छु है, यो किता नम्बरहरू चाहिँ हामी 3 दाजुभाइ हो। 7899988666 यो पहिलो पानाको हो। 5132/610/602/999/494/1498/446 क्षेत्रफल 1455/780/3/3955/1/0010 03/12 अनि 2/10/60 अनि 6 नम्बर किता नम्बर 406 नम्बर वार्ड 465 किता नम्बरमा 950 8 रोपनी 3 आना 02 दयाकुमारी बस्नेत को नाममा रहेको चाहिँ अब नारेश्वर पञ्चायत 7778/99/86 चाहिँ 91/93/95/98/331/332 1500/1622 चाहिँ रहेको जग्गा 1720 1925/3940 1220 3465 1805/09 1 रोपनी 00 आना चल सम्पत्ति विवरण। यो चाहिँ ठ्याक्कै अब यो भाइहरूको नाममा भएको चाहिँ केही पनि छैन, मसँग भएको मात्रै है। यो चाहिँ सुन 14 तोला र चाँदी 10 तोला
यो पैतृक सम्पत्ति नै भयो। अब बैंक वित्तीय संस्था तथा सहकारी संस्थामा रहेको खाताको विवरण मेरो एनएमबी बैंकमा रहेको 5102 यो रगत नगद हो पैसा यो खाता नम्बर पनि भन्नियो परेन किता नम्बर नै भन्नु जग्गा टोटल भन्दिन हुन्छ ए यो कति छ तपाईहरुले नि जोड्नुस् न ओम डबल तपाईहरु सबै तपाईकै बुझिएन नि त जग्गा हो साथी हो पॉइंट यो वर्ग वर्ग मिटर र रोपनीमा रहेछ उ छैन के रोपनीमा नभएर रोपनी र बरमिटरमा छैन बरमिटरमा निकाल्न पर्यो के 525 ले हान्छ त रोपनी निस्छ जस लगभग भनेको 50 रोपनी जति छ होला 50 रोपनी ल भयो 50 अनि त्यसपछि ओम डेभलपमेन्ट बैंकमा चाहिँ 700 एनएमबी र ओम भनेको एउटै भयो अहिले अहिले थिएन अहिले नोबेल बैंकमा 7000 ओममा कति हुनुहुन्छ 5000 एनएमबी पहिले एनएमबीमा 5000 हुनु ओममा कति 700 ओममा त म 700 अनि नोबेल बैंकमा 7000 ओम त बैंकै छैन एभरेस्ट अब यो यो यसपालि मर्ज भएको होला क्या होइन अनि अर्को भनेको एभरेस्ट ब्याङ्कमा चाहिँ 450000 है धितो मेरै नाममा रहेको कृषि विकास ब्याङ्कको 223 वटा चाहिँ सेयर छ व्यवसाय तथा घरायसी आम्दानीबाट यो चाहिँ ऋण लिएको र दिएको भनेको छ यो लेख्न चाहिँ लेखिया छ बराबरै छ है कृषि विकास ब्याङ्कबाट 10 लाख रुपियाँ निकालेको 10 लाख मध्ये किसान थापालाई 4 लाख प्रकाश बाबु बस्नेतलाई 4 लाख र प्रेम गुरुङलाई 1 लाख र यो चाहिँ चुक्ता भएको सवारी साधनमा चाहिँ मेरो नाममा रहेको बस ना 5 ख 50 33 नम्बरको खरिद मूल्य चाहिँ 40,50,000 यो चाहिँ 71/4/28 चाहिँ किनेको पुस्तक व्यवसाय घरायसी आम्दानीबाट यो बस चाहिँ खरिद भएको कृषि तथा पशुधन घर जग्गा बाहेकको विवरण नमुना कृषि तथा पशुपन्छी फर्म चाहिँ छ यो अहिले चाहिँ अब खास अब चले अलिअलि मात्रै चलिरहेको छ गोर्खा अर्को चाहिँ गोर्खा बुक्स एन्ड स्टेसनरी यो चाहिँ खरिद मूल्य यो पहिला 20 लाखको हो यो चाहिँ 60 प्राप्त मिति चाहिँ 60/2/18 बिचमा चाहिँ त्यो गरिएको थियो र यो पैतृक सम्पत्ति र घरायसी आम्दानीबाट नै पहिल्यै यो 60 सालमा चाहिँ गरेको हो त्यो मेरो अब विकास कागज त त्यति नै हो लेखेको थियो विकास लम्साल उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेश पोखरा उहाँको चाहिँ पर्वत जिल्ला फलेवास नगरपालिका वार्ड नम्बर 5 टोल खानीगाउँ हो उहाँको चाहिँ एक विकास लम्साल पर्वत फलेवास नगरपालिका वार्ड नम्बर 5 दुई रोपनी 5 आनामा पैतृक सम्पत्ति यो घर जग्गा भनेको विकास लम्साल पर्वत फलेवास नगरपालिका वार्ड नम्बर 5 क्षेत्रफल 3 रोपनी होइन पैतृक सम्पत्ति त्यति मात्रै नगद 5 लाख छ सुन 10 तोला छ चाँदी 50 तोला छ पैतृक तलब भत्ता पैतृक सम्पत्ति अंश बन्डबाट चाहिँ प्राप्त भएको बैङ्क वित्तीय संस्था तथा सहकारी संस्थामा रहेको खाताको विवरण विकास लम्साल राष्ट्रिय वाणिज्य बैङ्कमा मुआवजा रकम 3,50,000 हो विकास लम्साल ग्लोबल आइएमई बैङ्कमा 1,50,000 विकास जिकै अर्को गण्डकी विकास बैङ्कमा 1,39,000 विकास जिकै अर्कै एभरेस्ट बैङ्कमा 4,10,000
धितो पत्र सियरमा विकास लम्सालको कृषि विकास ब्याङ्कमा साधारण सियर 300 लिने दिनेमा कृषि विकास ब्याङ्कमा लिएको 35 लाख दिएको 20 लाख बाँकी 15 लाख सवारी साधनमा निर्माण लम्साल मोटरसाइकल छ 3 लाख 2076 चाहिँ किने योजना लम्साल स्कुटी छ 2,10,000 किनेको 2076 सालमा कृषि तथा पशुधन छैन अरू विवाद छैन सुनजानी भने नि लेखबहादुर थापा मगर गोर्खा नगरपालिका गोर्खा जिल्ला वार्ड नम्बर 2 मा चाहिँ उ गर्नुभएको बुवाको नाममा भीमबहादुर थापाको नाममा चाहिँ घर जग्गा लगभग 19,25,26,27,28,31,41,42 करिब 42 रोपनी जति होइन चाहिँ भएको घर चाहिँ के हो यो गोर्खाको नगरपालिका लगभग 45 लगभग भने 42-43 जति छ होला है 43 यो भाइहरूको नाममा हो भाइहरूको नाममा रहेछ यो कसरी भने 4 करोड वैदेशिक आयबाट लिएको भनेको छ संयुक्त परिवार छ उहाँको गोर्खा नगरपालिका वार्ड नम्बर 2, 6 र अर्को पनि छ होइन बेदबहादुर थापा यसो गरौँ न लेखबहादुर थापा ज्ञानेन्द्र थापा मगरको गोर्खा नगरपालिका वार्ड नम्बर 6 2 आना जग्गा छ बेदबहादुर थापा मगरको 6 नम्बरमै 3 आना जग्गा छ र फुलबहादुर थापा मगरको 2, 6 नम्बरमा 2 आना चाहिँ जग्गा छ यो चाहिँ 4 करोड वैदेशिक आयबाट ल्याएको भनेपछि त यो त धेरै नै राम्रै ठाउँ रहेछ अब चल सम्पत्ति विवरणमा सुन समग्र परिवारको अन्दाजी 35 तोला वित्तीय संस्थामा रहेको खाता अब कृषि विकास ब्याङ्क गोर्खामा 1 लाख प्राप्तिको स्रोत के भन्ने पाएको पैसा एभरेस्ट ब्याङ्कमा चाहिँ 3,07,427 रुपियाँ छ सियर 100 छ दरौँदी बचत तथा ऋण सहकारी संस्था व्यक्तिगत ऋण तिरेको 3 लाख रुपियाँ चाहिँ तिर्नु भएछ अहिले 2 गोरु र 7 बाख्रा